Galaxy News Hour live. काठमाडौँका सडकमा यति बेला मेलम्चीको पानी मात्र चुहिएको छैन, खानेपानी वितरणको जिम्मा लिएका निकायको अकर्मण्यता पनि सँगसँगै छताछुल्ल भएको छ। उपत्यकामा खानेपानीको सञ्जाल विस्तारका नाममा पाइप ओछ्याउने मात्रै 21 अर्ब रुपैयाँ भन्दा बढी रकम बगाइएको छ। तर कसरी काम भएको रहेछ भन्ने चाहिँ अहिले सडकमा बग्न पुगेको भेलले देखाइरहेको छ। अघिल्लो असारको भ्रेमाथाङको बाढीले मेलम्ची खानेपानी परियोजनाको भविष्य त अनिश्चित बनाइदिएकै छ। त्यसमाथि हाम्रा सरकारी निकाय र ठेकेदारको लापरवाहीपूर्ण कार्यशैलीले जुनसुकै बेला उपत्यकाभित्र दुर्घटना हुन सक्ने जोखिमको सङ्केत पनि गरेको छ। मेलम्चीको थाप्लामा अझै पनि भ्रेमाथाङ र बाँध क्षेत्रमाथिको पहिरो छ। अहिले मेलम्चीको पानी अस्थायी तवरले काठमाडौँ ल्याइएको हो। त्यसमाथि वितरण प्रणाली पनि चुस्त र व्यवस्थित देखिएन। भ्रेमाथाङको विपत्ति त रोक्न सकिएन, यहाँको चुहावट त नियन्त्रण गर्न सकिने विषय थियो। त्यसमा पनि आयोजना गम्भीर भएको देखिएन। काठमाडौँवासीले मेलम्चीको पानी पर्खिएको मात्रै 30 हिउँद भइसकेको छ। यत्रो प्रतीक्षापछि आएको पानी पनि सडकमा छताछुल्ल भएर घरसम्म नपुग्नुलाई सरकारको अकर्मण्यता बाहेक केही भन्न सकिँदैन। ग्यालेक्सी न्युज आवरमा आज हामी मेलम्चीको पानी वितरणदेखि प्रधान न्यायाधीश माथिको महाभियोग र अपराधीलाई जोगाउन ल्याइएको अध्यादेशसम्मले देखाएको कुशासनको चित्र प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। संगीन आरोपमा छानबिनमै रहेका निलम्बित प्रधान न्यायाधीश राणाले पाए अवकाश। कानुनविद भन्छन् भ्रष्टाचारमा कारबाही चलाउने बाटो खुल्यो। अपराधीलाई राजनीतिक सौदाबाजीका आधारमा आम माफी नदिन नेपाल प्रहरीका 13 जना पूर्व प्रमुखहरूको आग्रह। बार भन्छ अध्यादेश कानुनी शासनको मान्यता माथिकै प्रहार। 21 अर्ब खर्चेर बिछाइएको मेलम्ची खानेपानीको वितरण प्रणालीमा चुहावटै चुहावट। सरकारी निकाय बीच समन्वय नहुँदा राज्य कोषमा खर्चमाथि खर्च। अरुणाचल सैनिक झडपको घटनाले चीन र भारत सम्बन्धमा फेरि तनाव। भारतद्वारा चीनमाथि दोषारोपण, सैन्य र कूटनीतिक तहमा वार्ता भइरहेको चीनको भनाई। र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज क्रोएसियाले 2 पटकको च्याम्पियन अर्जेन्टिनाको सामना गर्दै मेसी र मोड्रिच पहिलो उपाधि भिडन्त पक्का गर्ने दाउमा। गम्भीर अपराधमा दोषी ठहर भई सजाय भोगिरहेका र पूर्वपक्षको क्रममा रहेका अभियुक्तलाई उन्मुक्ति दिने गरी सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका लागि अध्यादेश ल्याउन लागेपछि चौतर्फी विरोध भइरहेको छ। अध्यादेश पारित भए टिकापुर घटनामा जन्मकैदको सजाय भुक्तान गरिरहेका रेशमलाल चौधरी र अन्य त्यस्तै फौजदारी मुद्दामा सजाय भोग्नु पर्नेहरू सहजै उम्किन पाउनेछन्। सरकारी तवरबाटै न्यायको हत्या गर्ने काम भइरहेको भन्दै टिकापुर घटनाका पीडितले विरोध जनाएका छन्। 2072 भदौ 7 गते कैलालीको टिकापुरमा थरुहट राज्यको माग राख्दै गरिएको प्रदर्शन हिंसात्मक बन्दा 7 सुरक्षाकर्मी र 1 जना 18 महिने बालकको ज्यान गयो। घटनाको योजनाकार ठहर गर्दै जिल्ला अदालत कैलालीले रेशम चौधरी सहित 11 जनालाई जन्मकैदको फैसला सुनायो। पुनरावेदन अदालत दिपायलले पनि सोही फैसलालाई सदर गर्यो। अहिले यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यही बेला सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश मार्फत अघि बढाएको छ। संसदीय अङ्कगणित अनुकूल बनाउन फौजदारी कार्यविधि संशोधनका लागि मन्त्री परिषदले अध्यादेश स्वीकृत गरी शीतल निवास पठाएपछि कैलाली तरङ्गित भएको छ। जन्मकैद भोगिरहेका रेशमलाल सहितका व्यक्तिलाई आम माफी दिने गरी ल्याउन खोजिएको अध्यादेश सह्य नहुने टिकापुर घटनाका पीडित बताउँछन्। यति गल्ती हो भनेपछि त सरकारले नियमअनुसार गर्नु पर्यो। बरु अदालतले निर्णय गरोस्, उनीलाई 6 महिना छुटाऊ, कानुन सम्मत हुनु पर्यो मेरो भनाइ। टिकापुर घटनापछि फरार रहेका रेशमलाल चौधरीले 2074 को प्रतिनिधि सभा निर्वाचनमा वारेस मार्फत उम्मेदवारी दिए।
कैलाली 1बाट उनले निर्वाचन पनि जिते। संसद प्रवेश गर्न नपाएका चौधरीले जेलबाटै श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा नागरिक उन्मुक्ति पार्टी गठन गरे। यो पार्टीले भर्खरै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ 3 र प्रदेश सभामा 5 सिट जितेको छ, जसको प्रत्यक्ष असर सरकार गठनमा पनि देखिएको छ। सरकार गठन प्रक्रियामा नागरिक उन्मुक्तिको साथ लिनकै लागि मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन गर्न लागि हो। थारू समुदायले भने रेशमलाल चौधरी निर्दोष रहेको र जनमतद्वारा अनुमोदित भइसकेकाले रिहा गर्न माग गरिरहेका छन्। अब जनताले त पटक पटक म्यान्डेट पनि दिइसकेका छन्, चाहिँ उहाँलाई रिहा हुनुपर्छ भन्ने त्यो जनतैबाट नै सबै कुरा देखिन लागेको छ। यो कुरा सरकारले अब जनताको चाहिँ जो म्यान्डेटहरू छ त्यो चाहिँ विचारले मध्यनजर गरेर माफी दियो भने जनताको चाहना अनुसार नै हुन्छ। तर नागरिक उन्मुक्ति पार्टीको दबाव र त्यही मेसोमा सरकारले संशोधन गर्न खोजेको फौजदारी कार्यविधि संहिता नियम कानुन र संविधान विपरीत रहेको टिकापुर घटनामा पीडितका पक्षबाट वकालत गरिरहेकाहरूको बुझाइ छ। त्यही मुलुकी अपराध कार्यविधि संहिताको दफा 116 को उपदफा 8 उपदफा 8 मा के भन्छ त भन्दाखेरि कि यो अदालतमा विचाराधीन रहेका मुद्दाहरू हेर्नुहोस् है, अदालतमा विचाराधीन रहेका मुद्दाहरूलाई कुनै पनि हालतमा फिर्ता लिन सकिने छैन भनेर व्यवस्था गरेको छ। अब टिकापुरको घटना के हो त भन्दाखेरि अहिले अदालतमा विचाराधीन रहेको अवस्था हो, किनकि सर्वोच्चमा यसको पुनरावेदन छ। अपराध संहिता संशोधन मुख्यतः सत्तारूढ दल र त्यसमा पनि संसदको अङ्कगणित मिलाएर फेरि सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको अभिष्टको नतिजा हो। त्यसमा माओवादी र एकीकृत समाजवादीको मात्र साथ छ। काङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले खुलेरै यसको विरोध गरिसकेका छन्। यसबाट आफ्नो राजनीतिक तुष्टि पूरा गर्ने अभिलाषाबाट कानुन नै संशोधन गर्न तम्सिएका प्रधानमन्त्री देउवाको नियतमाथि गम्भीर प्रश्न समेत उठेको छ। कैलालीको टिकापुरबाट तारामान खड्का र ईश्वर जैसीको रिपोर्ट। जघन्य अपराधका दोषीलाई मुद्दा फिर्ता लिएर छुटाउने प्रयोजनको लागि अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि सरकार निकै आलोचित बनेको छ। राष्ट्रपतिले अध्यादेश जारी गरेपछि सरकारले चाहेको खण्डमा फौजदारी मुद्दा खेपिरहेका कसको मुद्दा फिर्ता हुने सम्भावना छ त हेरौँ ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो ब्रिफिङ। मन्त्री परिषदले राजनीतिक दल र समूहमा आबद्ध रहेर विभिन्न कसुरमा देशभरका कारागारमा कैद सजाय भोगिरहेका र फरार नेता तथा कार्यकर्ताको मुद्दा फिर्ता गराउन बाटो खुल्ने गरी अध्यादेश स्वीकृत गर्यो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074लाई संशोधन गर्न मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश सरकारले सोमबार राष्ट्रपति कार्यालय पठायो। यो विषयलाई लिएर एकातिर कामचलाउ सरकारको चौतर्फी आलोचना त भइरहेको छ भने अर्कातिर राष्ट्रपतिले अध्यादेश जारी गर्छिन् कि गर्दैनन् भन्ने चासो बढेको छ। अध्यादेश जारी भए सरकारलाई आफूले चाहेका राजनीतिक नेता कार्यकर्तालाई उन्मुक्ति दिने बाटो खुल्नेछ। कैलालीको टिकापुर घटनामा दोषी ठहरिएर सजाय भोगिरहेका रेशम चौधरी लगायत राज्य विरुद्ध संगठित अपराधको मुद्दाका फरार अभियुक्त र देशभरका कारागारमा रहेका नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेता तथा कार्यकर्तालाई रिहा गर्ने प्रयोजनका लागि सरकारले आफ्नो काम चलाउ हैसियत बिर्सेर अध्यादेश सिफारिस गरेको हो। यसबाट जनमत पार्टीका नेता तथा कार्यकर्ता पनि लाभान्वित हुनेछन्। अध्यादेश सिफारिसपछि नेकपा एमाले आफ्नो कार्यकर्तालाई सडकमै उतारेर विरोध सुरु गरेको छ। तर एमाले नेतृत्वको सरकारकै पालामा मुद्दा फिर्ता र रिहाईको पहल गर्ने सहमति भएको थियो। एमाले अध्यक्ष केपी ओलीले आफू प्रधानमन्त्री भएका बखत 2075 फागुन 21 गते स्वतन्त्र मधेस अभियान चलाउने सीके राउत र 2077 फागुन 21 मा नेत्रविक्रम चन्द नेतृत्वको नेकपालाई मूलधारको राजनीतिमा ल्याउने भनेर फौजदारी मुद्दा फिर्ता लिने सहमति गरेका थिए। 2072 भदौ 7 गते टिकापुरमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरी र 2 वर्षीय एक बालकको हत्यामा कैलाली जिल्ला अदालतले दोषी ठहर्याएर जन्मकैदको सजाय सुनाइएका रेशमलाल चौधरी सहित जेलमा रहेका र फरार रहेकाहरूको मुद्दा फिर्ताको सहमति गर्ने पनि ओली नै हुन्। 2078 जेठ 18 गते भएको सहमति कार्यान्वयन नहुँदै ओली सरकारबाट बाहिरिए, जबकि 2072 भदौमा नयाँ संविधानमा आफ्नो चासो व्यवस्था गर्न खोजिएको भनेर थारूहरूले गरेको आन्दोलनका क्रममा एसएसपी नेउपानेलाई एम्बुलेन्सबाट निकालेर भाला र चुप्पी रोपी हत्या गरिएको थियो।
त्यो घटनालाई अदालतले नरसंहार भनेको छ। जिल्ला अदालतले रेशमलाल सहित 11 जनालाई अपराधी ठहर गर्दै जन्मकैदको फैसला सुनाएकामा त्यसलाई उच्च अदालतले पनि सदर गर्यो। अदालतको फैसला अनुसार अहिले 6 जना कारागारमा र 1 जना सुधार गृहमा छन्। 32 अभियुक्त भने अझै फरार छन्। घटनाका योजनाकार मानिएका रेशमलाल दिल्ली बजार कारागार तथा हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, सीताराम चौधरी विद्रोह र गङ्गाराम डगौरा चौधरीले कैलाली कारागारमा कैद भुक्तान गरिरहेका छन्। श्रवण चौधरी पोखरास्थित बाल सुधार गृहमा छन्। यस्तै जनमत पार्टीका 14 जना नेता तथा कार्यकर्तामाथि राज्य विरुद्धको सङ्गठित अपराधको आरोप छ। उनीहरू फरार छन्। अध्यादेश जारी भई सरकारले निर्णय गरेर उनीहरूले त लुकेर बस्नुपर्ने छैन नै। नेकपाका 39 जना नेता तथा कार्यकर्ता पनि कारागार मुक्त हुनेछन्। सरकारले अदालतबाट दोषी ठहर भएका र पूर्वपक्षको क्रममा रहेका गम्भीर अपराधका अभियुक्तका मुद्दा फिर्ता लिने गरी ल्याएको अध्यादेशप्रति 13 जना पूर्व प्रहरी महानिरीक्षकहरूले आपत्ति जनाएका छन्। अध्यादेश लोकतान्त्रिक प्रणालीको मर्म र भावना विपरीत रहेको निष्कर्ष निकाल्दै उनीहरूले यसलाई तत्काल खारिज गर्न माग गरेका छन्। पूर्व महानिरीक्षकहरू श्यामभक्त थापा, मोतीलाल बोहरा, अच्युत कृष्ण खरेल, ध्रुव बहादुर प्रधान, ओम विक्रम राणा, रमेश चन्द ठकुरी, रविन्द्र प्रताप शाह, कुवेर सिंह राणा, उपेन्द्रकान्त अर्याल, प्रकाश अर्याल, सर्वेन्द्र खनाल, ठाकुर प्रसाद गेवाली र शैलेश थापा छेत्रीले संयुक्त रूपमा अध्यादेश खारेजीको माग गरेका हुन्। फौजदारी कसुरमा सजाय भुक्तान गरिरहेका अपराधी, अभियुक्त तथा समूहहरूलाई आम माफी दिने गरी अध्यादेश आउनु संविधान र सर्वोच्च अदालतका नजिरको बरखिलाफमा रहेको प्रहरीका पूर्व प्रमुखहरूको ठहर छ। यसबाट बहालवाला तथा पूर्व सुरक्षाकर्मी र तिनका परिवारहरूलाई हतोत्साहित र निराश बनाएको पनि उनीहरूले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्च अदालत बार एसोसिएसनले राष्ट्रपति कहाँ पठाएको विवादित अध्यादेश फिर्ता लिन सरकारसँग माग गरेको छ। जनमत र आफ्नो कानुनी हैसियत ख्याल नगरी ल्याएको भन्दै सर्वोच्च बारले अध्यादेश फिर्ता लिन माग गरेको हो। उसले आज प्रेस विज्ञप्ति जारी गरी मुलुकी फौजदारी कार्यविधि संहिता संशोधन अध्यादेश ल्याएर सरकारले संवैधानिक सर्वोच्चता, विधिको शासन, कानुनी मूल्य र मान्यता उल्लङ्घन गरेको आरोप लगाएको छ। प्रतिनिधि सभा निर्वाचनबाट निर्वाचित संसदको पहिलो अधिवेशन बस्न नपाउँदै काम चलाउ सरकारले कानुनमा नै संशोधन गरेर अदालतमा विचाराधीन गम्भीर प्रकृतिका फौजदारी मुद्दा फिर्ता लिन खोजिनुले सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तको समेत उपहास भएको बारले बताएको छ। टिकापुर नरसंहारमा दोषी ठहरिए जेल जीवन बिताइरहेका रेशम चौधरी तथा जनमत पार्टी र नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई रिहाई गर्ने प्रयोजनका लागि कानुन संशोधन गर्ने अध्यादेश स्वीकृत गरेपछि सरकारको चौतर्फी विरोध भइरहेको छ। अब केही न्यूज संक्षेपमा। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संसदमा पर्याप्त छलफल बिना पारित गरिने विधेयकलाई कानुन भन्नै नमिल्ने बताएका छन्। कानुनी शासन केन्द्रले आज काठमाडौँमा गरेको अन्तर्क्रियामा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले दलको नेतृत्वको चाहना अनुसार ताली पिटेर रमाउने हो भने सांसदहरूको औचित्य नै नहुने बताए। सांसदहरूको चाहना, योग्यता र क्षमता कानुन निर्माणमा नै देखिने उनको भनाइ छ। उनले कानुनी शासनको प्रवर्धनमा सांसदहरूको मुख्य भूमिका हुने भन्दै यसअघिका संसदमा भएका कमजोरी नदोहोर्याउन नवनिर्वाचित सांसदहरूसँग आग्रह गरे। राष्ट्रपति विद्यादेवी भण्डारीले सामुदायिक विद्यालयको स्तर सुधारका लागि तीनै तहका सरकारले ध्यान दिनुपर्ने बताएकी छन्। राष्ट्रपति भण्डारीले आज काठमाडौँको बाँसबारी माध्यमिक विद्यालयको स्वर्ण महोत्सवमा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढाउन सिकाइ स्तर बढाउनुको विकल्प नरहेको बताइन्। उनले सिकाइ स्तर कमजोर हुनुको कारणबारे तीनै तहका सरकारले समीक्षा गरी ठोस कदम चाल्नुपर्नेमा जोड दिन्। लगानीका आधारमा प्रतिफल प्राप्त भए नभए बारे समीक्षा आवश्यक रहेको उनको भनाइ छ। विद्यालय शिक्षामा सरकारले अहिले वार्षिक 1.5 खर्ब रुपैयाँ खर्च गर्छ, तर आधाभन्दा बढी विद्यार्थी 12 कक्षामा फेल हुने गरेका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संसद सचिवालयका कर्मचारीलाई भत्ताको आश नगर्न आग्रह गरेका छन्।
सङ्घीय संसद सेवा दिवसका अवसरमा आज सचिवालयले गरेको कार्यक्रममा राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले मुलुकको अहिलेको आर्थिक अवस्था भत्ता दिन सक्ने खालको नरहेको बताए। जनताले महँगीको मार खेपिरहेका बेला सचिवालयका कर्मचारीलाई भत्ता दिए त्यसले गलत सन्देश जाने उनको भनाइ छ। उनले भत्तामा आँखा लगाउनुको साटो दत्तचित्त भएर आफ्नो जिम्मेवारी पूरा गर्न कर्मचारीलाई निर्देशन दिए। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम 1 को निर्वाचन बदर गरी पुनः मतदानको मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। खनालले धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराएको भन्दै पुनः मतदानको माग गरेर आज सर्वोच्चमा रिट दर्ता गराएका हुन्। इलाम 1 मा एमालेका महेश बस्नेतले खनाललाई 2664 मतले हराएका थिए। खनालले 23,089 मत ल्याएकामा समानुपातिकतर्फ एकीकृत समाजवादीले जम्मा 8,021 मत प्राप्त गरेको थियो। चोलेन्द्र शमशेर राणाको न्याय सेवा प्रवेश नै विवादित थियो। वृत्ति विकासका हरेक चरणमा उनी विवादमा आइरहे तर उनले कहीँ कतै दण्डित हुनु परेन। विवादकै बीच उनले आज सेवाबाट अवकाश पाएका छन्। विस्तृत सोनिका अर्यालबाट। प्रतिनिधि सभामा पेश भएको महाभियोग निष्कर्षमा नपुगेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले निलम्बित अवस्थामै अवकाश पाएका छन्। महाभियोगका कारण निलम्बनकै अवस्थामा अवकाश पाउने पहिलो प्रधान न्यायाधीश बनेका राणाको कार्यकाल निकै उतार चढावपूर्ण र विवादास्पद रह्यो। 2075 पुस 18 गते प्रधान न्यायाधीशका रूपमा मुलुकको न्यायपालिकाको बागडोर सम्हालेका चोलेन्द्र शमशेर राणाले आफ्नो 4 वर्ष कार्यकालमा न्यायालयको शुद्धिकरण अभियान चलाउने मुख्य प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यकालको अन्तिमसम्म आइपुग्दा राणा सबैभन्दा विवादित प्रधान न्यायाधीशको रूपमा घर फर्किएका छन् र उनीमाथि न्यायालयको वातावरण धमिल्याएको देखि न्याय नै किनबेच गर्ने अवस्थामा पुर्याएर त्यसमा मुख्य भूमिका खेलेको आरोप लागेका छन्। यी आरोप संसदको अभिलेखमा बसेका मात्र छैनन्, संसदको छानबिन समितिले उनलाई दोषी नै किटान गरेर प्रतिवेदन दिएको छ। संसदको अङ्कगणित, राजनीतिक दाउपेच र समयको दबाव जस्ता प्राविधिक कारणले मात्र उनीमाथि महाभियोग पारित हुने चरणसम्म पुगेन। यही बीचमा उनले विवादित छवि नै लिएर फेरि सर्वोच्च फर्किने अनेक प्रयास र चलखेल नगरेका होइनन्। बार र बेन्चको प्रतिरोधका कारण त्यो सम्भव भने हुन पाएन। कार्यकालको 1 वर्ष बाँकी छँदा राणामाथि गत वर्षको कार्तिकको दोस्रो सातादेखि न्यायालयमा भ्रष्टाचारलाई प्रोत्साहन गरेको लगायतका आरोप लगाउँदै सिङ्गो बार र बेन्च आन्दोलित भएको थियो। न्यायालय सुधारको लागि राणाको राजीनामालाई पहिलो शर्त बनाउँदै नेपाल बार एसोसिएसनले आन्दोलन गरे पनि उनी तसमस भएनन्। तर सर्वोच्चका सबै न्यायाधीश र कानुन व्यवसायी विरोध एवं बहिष्कारमा उत्रिएकाले राणाले न्यायिक काम कारबाही भने गर्न पाएनन्। यति मात्र होइन, बहालवाला प्रधान न्यायाधीशमाथि छानबिन र महाभियोगको माग राखी सर्वोच्च अदालत परिसरमा 109 दिनसम्म आन्दोलन भएको थियो। चोलेन्द्र चरित्रलाई कमसे कम पनि न्यायपालिकाभित्र भ्रष्टाचार मुक्त गर्नको लागि हामी रोक्नु पर्दछ। त्यही कारणले गर्दाखेरि हामीले चोलेन्द्र शमशेरलाई सर्वोच्च अदालतभित्र प्रवेश गर्न निषेध गर्ने हिसाबबाट नेपाल बारले आन्दोलन गरेका हौँ। लामो समयसम्म पनि राणाले आफै निकास नदिएपछि सत्तारूढ दलका 98 सांसदले गत फागुन 1 गते महाभियोग प्रस्ताव नै दर्ता गराए। लामो समयसम्म काम नगरी प्रतिनिधि सभाको कार्यकाल सकिने राति मात्र महाभियोग सिफारिस समितिले उनीमाथि महाभियोग लगाउन सिफारिस गरेको थियो। यस्तै राणाका परिवारका सदस्य विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पनि उजुरी परेकाले उनको कारोबार र सम्बन्ध जोडिएकाहरू पनि छानबिन र निगरानीमा छन्। अर्थात् अघिल्लो प्रतिनिधि सभाले अधुरै राखेको महाभियोग प्रस्तावमा नयाँ निर्वाचित भएर आएको सभाले के गर्छ भन्ने अन्यल कामै भए पनि राणा आफ्नो संदिग्ध छविसहित बाहिरिएकाले राज्यका अरू निकायको निगरानीमा भने रहिरहनेछन्। अङ्ग्रास नौपाने, ग्यालेक्सी फुके, काठमाडौँ। यसैबीच हामीले संविधानविद विपिन अधिकारीलाई सोधेका छौं, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा निलम्बित अवस्थामै अवकाश पाए पनि उनीमाथि लागेका भ्रष्टाचार लगायतका गम्भीर आरोपबारे राज्यका कुनै निकायले छानबिन गरी कारबाही चलाउन सक्छन् कि सक्दैनन्? महाभियोग लगाउने भनेको तपाईँ पदमा रहन्जाल तपाईको पावर, तपाईको जुन एउटा चाहिँ प्रोफेसनल क्लाउड, पोलिटिकल स्ट्याटस, हाइट, यी सबै कारणले गर्दा तपाईँले छुन सक्नुहुन्न, उसलाई कारबाही गर्न सक्नुहुन्न, उसलाई समाउन सक्नुहुन्न, धरपकड गर्न सक्नुहुन्न।
पदबाट हटाइदिएपछि अनि ऊ साधारण चाहिँ एउटा नागरिकमा परिवर्तन हुन्छ अनि साधारण नागरिक भएपछि राज्यका नियमित प्रक्रियाहरूले उसँग हिसाब किताब खोज्दछन्। अब तपाईँले घुस खाएकोमा घुसको कारबाही, तपाईँ भ्रष्टाचार गरेकोमा भ्रष्टाचारको कारबाही, जे छ सबै कुरो गर्न सक्नुहुन्छ। महाभियोगको उद्देश्य केवल पदबाट हटाउने मात्र हो। अब पदबाट उहाँ अब हट्नुभयो अनि नियम के स्थापित गरियो भने नेपालको संसदीय प्रणालीमा के भनेदेखि कुनै पनि न्यायाधीशलाई महाभियोगको चार्ज लगाएपछि सकियो। अब निलम्बनमा सुरु हुन्छ र निलम्बनको फैसला कहिले गर्ने, कहिले निर्णय हुन्छ त्यसका बारेमा भोटिङमा कहिले राखिन्छ भन्ने कुरो न त सम्बन्धित महाअभियोगको चाहिँ चार्ज लगाइएका मान्छेको सरोकारको विषय भयो, न त यो न्यायपालिकाको सरोकारको विषय भयो, न त यो यसका लागि कुनै पोलिटिकल कन्स्टिट्युएन्सी छ। अहिले त त्यही हुन गएको हो र त्यो हुनु हुँदैन भन्ने कुरो यहाँ भयो। प्रधान न्यायाधीशबाट राणाले अवकाश पाएपछि अब अख्तियार दुरुपयोग अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई छानबिनका लागि बाटो खुलेको छ। हेरौँ ती निकायले पनि राजनीतिक दलकै जसरी लाभ हानिको जोखना हेर्छन् कि मुलुकको सुशासन र पद्धतिलाई सर्वोपरि ठानेर काम गर्छन्। अब केही न्युज संक्षेपमा। विस्तार सुरु भएको 6 वर्षपछि काठमाडौँको थली सडक कालोपत्रे हुने भएको छ। चाबा हिल साखु सडक अन्तर्गतको सो सडक खण्डमा भोलिदेखि कालोपत्रे हुने काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। सडक विस्तारको काम भए पनि कालोपत्रे नहुँदा स्थानीयवासी घर र पसलमा धुलो उडेर तथा वर्षामा खाल्डाका कारण सडक प्रयोगकर्ता हैरान भएका थिए। निर्माण सम्पन्न नभएकै कारण केही दिनदेखि स्थानीयले सडक बन्द गरेर दबाव बढाएका थिए। तयारीका काम भइसकेकाले अब कालोपत्रे गरिने आयोजना प्रमुख कृष्णनाथ ओझाले बताए। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 करबाकेलीमा चन्दा जुटाएर सङ्ग्रहालय स्थापना भएको छ। करबाकेली बाबा संरक्षण समितिको अगुवाईमा कला, संस्कृति, जनजीवन र पहिचान झल्काउने सामग्री संरक्षणका साथै पर्यटक भित्राउने उद्देश्यले सङ्ग्रहालय स्थापना भएको हो। सङ्ग्रहालय स्थापनामा खर्च भएको 80 लाख रुपैयाँ मध्ये 67 लाख चन्दाबाट जुटाइएको हो। परम्परागत शैली र प्रविधिको प्रयोग गरेर निर्माण गरिएको 2 तले भवनमा रीतिरिवाज, संस्कृति र रहनसहनमा आधारित सामग्री सजावट गरेर राखिएका छन्। अस्ट्रेलियाको क्विन्सल्यान्ड राज्यमा बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 2 प्रहरी सहित 6 जनाको मृत्यु भएको छ। क्विन्सल्यान्डमा 270 किलोमिटर पश्चिममा अज्ञात समूहले प्रहरीमाथि गोली चलाएको हो। हराइरहेका एक व्यक्तिको खोजीमा संलग्न प्रहरीलाई लक्षित गरी गोली प्रहार भएको बीबीसीले जनाएको छ। आक्रमणकारी फरार रहेका र उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनास्थल आसपास क्षेत्रमा निषेधाज्ञा लगाइएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानेसले घटनाप्रति दुःख व्यक्त गरेका छन्। पच्चीस मेगावाट क्षमताको माथिल्लो दोर्दिए जलविद्युत आयोजनाले व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गरेको छ। 1 महिना लामो परीक्षण पश्चात आयोजनाले व्यावसायिक रूपमा उत्पादन सुरु गरेको हो। आयोजनाबाट उत्पादित विद्युत दोर्दी करिडोरको 132 केबी राष्ट्रिय प्रसारण लाइनबाट मर्स्याङ्दी करिडोरको 220 केबी प्रसारण लाइनमा जोडिएको छ। 2076 चैतदेखि विद्युत उत्पादन गर्ने भनिए पनि भूकम्प, नाकाबन्दी र कोभिडका कारण आयोजनाको काम लम्बिएको हो। आयोजनामा प्रति मेगावाट लागत 18 करोड 54 लाख रुपियाँ छ। आयोजनाबाट वार्षिक 13 करोड 67 लाख 84 हजार युनिट विद्युत उत्पादन हुनेछ। दोर्दी करिडोरमा यसअघि 27 मेगावाटको दोर्दी खोला आयोजनाबाट व्यावसायिक उत्पादन सुरु भएको थियो। 12 मेगावाटको दोर्दी 1 आयोजना विद्युत उत्पादनको तयारीमा छ। अब बाँकी प्रसङ्ग स्मृति मल्लबाट। 21 अर्ब खर्चिएर निर्माण सम्पन्न गरिएको मेलम्ची खानेपानी वितरण प्रणालीमा समस्या उत्पन्न भएको छ। 1050 किलोमिटर लामो नयाँ पाइपलाइन विस्तार त्रुटिपूर्ण भएकाले ठाउँ ठाउँमा पानी चुहिएको छ र यसले उपत्यकाको जनजीवनलाई पनि अस्तव्यस्त बनाइरहेको छ। साथै सरकारी निकायबीच समन्वयको अभाव हुँदा राज्यको खर्च अनावश्यक रूपमा बढिरहेको देखिन्छ।
यो दृश्य लैनचौर स्थित सडक खण्डको हो। मेलम्ची खानेपानी वितरण प्रणालीको पाइपमा क्षति पुगेपछि सोमबार यस क्षेत्रको सवारी आवागमन अस्तव्यस्त बन्न पुग्यो। उपत्यकाभित्र अहिले नयाँ र पुरानो गरी 2 वितरण प्रणाली सञ्चालनमा छन्। क्षति पुगेको नयाँ सञ्जालको पाइपमा हो। सोमबारको घटनाले उपत्यकाभित्रको खानेपानी वितरण प्रणालीको गुणस्तरमाथि नै प्रश्न उब्जाएको छ। तर खानेपानी वितरणको जिम्मा पाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL भने नयाँ प्रणाली जाँच गर्दा सामान्य त्रुटि देखिएको बताएको छ। यो नयाँ वितरण सञ्जाल भने मेलम्ची खानेपानी आयोजना कार्यान्वयन एकाइले निर्माण गरेको हो। त्योभन्दा अगाडि नै गरिसक्नु पर्ने त्यो परीक्षण हैन खानेपानीको अभावले गर्दाखेरि गर्न सकिएन र जसको कारणले गर्दाखेरि अब अहिले मेलम्चीबाट पानी प्राप्त भइसकेपछि चाहिँ त्यो परीक्षणको कामहरू पनि सँगसँगै गइरहेको छ। अब हुन त परीक्षण गर्दाखेरि पनि त्यो पानी पनि ग्राहककै धारामा जाने हो, तर पानीको जुन प्रकारले पाइपलाइनको चाहिँ सञ्जाल विस्तार गरिरहेछ हैन त्यसको चाहिँ विस्तार प्राविधिक गुणस्तर ठिक छ कि छैन त भनेर हेर्ने क्रममा चाहिँ ती वितरण सञ्जालहरूमा अहिले हामीले परीक्षणको काम पनि गरिरहेका छौँ। तर मुख्य अहिले चाहिँ सबै वितरण सञ्जालहरू प्रयोगको लागि नि परीक्षण गरि नसकेको कारणले गर्दाखेरि हामीले चाहिँ पुरानै वितरण सञ्जालबाट गरिरहेका छौँ। जुन हिजोको घटना घट्यो त्यो चाहिँ वास्तवमा नयाँ वितरण सञ्जालको परीक्षणको क्रममा चाहिँ देखियो त्यो कुराहरू। KUKL का अनुसार बाँकी परीक्षण गर्ने पाइप सञ्जाल र हाल पानी वितरण भएको प्रणाली निरीक्षण र सम्भावित क्षति रोक्न एउटा र्यापिड रेस्पोन्स टिमले बनाइएको छ। उक्त टिमले सबै निकायसँग तत्काल समन्वय गरी समस्या समाधान र सम्भावित दुर्घटनाको पहिचान गर्नेछ। सोमबारको घटना मात्र होइन, केही दिन अघि 3 कुनेमा नेपाल विद्युत प्राधिकरणको भूमिगत विद्युतीयकरणकै क्रममा पाइपमा क्षति पुगी त्यो क्षेत्र जलमग्न भएको थियो। सघन शहरी बसोबास भएका स्थानमा सरकारी निकाय बीच नै समन्वय नहुँदा राज्यको आर्थिक क्षति त भइरहेको छ नै, नागरिक अनावश्यक हैरानी बेहोर्न बाध्य छन्। यो पाइपमा पहिला पनि पानी छोडिएको थियो। तपाईहरुलाई यदि याद छ भने पहिलोपटक रानी पोखरी बनाइसकेपछि रानी पोखरीमा पानी हालिएको थियो। त्यो पानी यही पाइपबाट हालेको हो। त्यसले गर्दाखेरि पहिला सञ्चालनमा आइसकेको पाइप हो। सञ्चालनमा आइसकेको पाइप हुँदाहुँदै पनि हिजो पनि केही समय पछि मात्रै त्यो गरेको छ भनेपछि कुनै डाइरेक्ट इम्प्याक्ट हुनसक्ने सम्भावना 1 नम्बरमा छ। अरू चिजको लागि पनि हामी सडक खन्छौँ, ढलको लागि खनौला, बत्तीको लागि खनौला, अरू कुनै पनि चिजको लागि खन्छौँ। खन्दाखेरि के हुन्छ भन्दाखेरि त्यसमा पाइपहरूमा लाग्ने सम्भावना हुन्छ र लागेको बेलामा रनिङ वाटर नभएको पाइपमा कसैलाई ख्यालै हुँदैन कि त्यहाँ कुनै इम्प्याक्ट भयो अथवा त्यो फुट्यो भन्ने हैन। त्यसले गर्दाखेरि थर्ड पार्टी ड्यामेजको सम्भावना चाहिँ हामी कहाँ बढी नै छ। मेलम्चीको पानी वितरणका लागि 1050 किलोमिटर पाइपमा विस्तार सहितका संरचना बनाउन 21 अर्ब रुपैयाँ खर्च भएको छ। 3 दिन अघि मेलम्चीको पानी उपत्यकाका वितरण सञ्जालबाट घर घर पुर्याउन थालेपछि कामको गुणस्तर पनि उजागर हुँदै गएको हो। उपत्यकाका 2,50,000 घरधुरीमा खानेपानी वितरण गरिएको छ। KUKL का अनुसार उपत्यकाका 50 लाख नागरिकका लागि दैनिक 45 करोड लिटर पानीको माग छ। पानीको पुरानो स्रोतबाट 12 करोड लिटरको जोहो गरे पनि केही दिनदेखि थपिएको मेलम्ची परियोजनाबाट 17 करोड लिटर पानी थपिएको छ। सोही पानीको प्रवाहीकरणमा समस्या उत्पन्न भएको हो। क्यामेरामा रिकेश सिंहका साथमा विष्णु बसौला र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। मकवानपुरमा रहेको मानव निर्मित ताल इन्द्र सरोवर अतिक्रमणको चपेटामा परेको छ। तालको मुहानमै सञ्चालित क्रसर तथा बालुवा खानीका कारण ताल मासिने जोखिम बढेको छ। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेको जग्गामा होटल, रेस्टुरेन्ट लगायतका संरचना बन्दा समेत कसैले हटाउन पहल गरेको छैन। मेरो पृष्ठभूमिमा देखिएको दृश्य हो कुलेखानी जलविद्युत आयोजना अन्तर्गतको यो इन्द्र सरोवर ताल। यो मानव निर्मित ताल अहिले दिनानुदिन अतिक्रमित हुँदै गएको छ। विद्युत प्राधिकरणको स्वामित्वमा रहेको जग्गामा यति बेला ठुला ठुला होटलहरू, रेस्टुरेन्टहरू बन्दै गएका छन् र ताल दिनदिनै अतिक्रमित हुँदै गएको छ। नेपाल विद्युत प्राधिकरणले 2038 सालमा निर्माण गरेको मानव निर्मित इन्द्र सरोवर ताल अहिले सङ्कटमा परेको छ। इन्द्र सरोवर ताल क्षेत्रसहित प्राधिकरणको थोर्सिङ स्टेसन गरी 3,451 रोपनी जग्गा छ। यसमध्ये 2.2 वर्ग किलोमिटरमा ताल क्षेत्र पर्छ। 114 मिटर गहिरो यो तालको पानीबाट 60 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। 8 किलोमिटर लामो ताल अहिले भने सङ्कटमा छ।
पानीको मुहानमै क्रसर र बालुवा खानी सञ्चालनमा छन्। थाहा नगरपालिका क्षेत्रभित्र सञ्चालित खानीबाट उत्पादित मसिना ढुङ्गा र बालुवा बगेर ताल पुरिँदै गएको छ। 85 लाख क्युबिक मिटर पानी रहने तालमा अहिले 62 लाख क्युबिक मिटर मात्रै पानी अटाउन थालेको प्राधिकरणको तथ्याङ्क छ। 23 लाख क्युबिक मिटर पानी रहने तालको पिँधमा निकै बालुवा जम्मा भइसकेको छ। वर्षेनी तालको गहिराई कम हुँदै जाँदा केही वर्षभित्रै विद्युत उत्पादनमा समस्या हुने प्राधिकरणले बताइरहेको छ। 46 मिटर पानीको माथिल्लो सतहको पानी टर्बाइनमा जाने गरेको र थेग्रिएको बालुवा उक्त सीमासम्म आइपुगेमा विद्युत उत्पादन उपकरणले काम गर्न नसक्ने प्राधिकरण बताउँछ। अराउन्ड 23 लाख मिटर क्युब त्यसको क्यापेसिटी घटेको छ, टोटल क्यापेसिटी। अनि त्यसलाई डेड भल्युम हामी भन्छौँ। द्याट मिन्स पानी हामी पुरै युज गर्दैनौँ। 114 मिटर टोटल गहिराई भयो ड्यामको, हामी युज गर्ने भनेको 46 मिटर माथिको मात्रै युज गर्छौँ। त्योभन्दा तल त्यही बालुवा बस्नलाई नै राखेको। यो डाटाले के देखाउँछ भने यो हाम्रो 40 वर्षकोमा लगभग 23 लाख मिटर क्युब त्यहाँ पानी बालुवा थुप्रेर बसेको छ क्या। यति बेला सङ्घीय सरकारका खानी विभाग र जलाधार विभागले यो क्षेत्रमा क्रसर र बालुवा उद्योग सञ्चालन गर्न कसरी स्वीकृति दिए भन्ने प्रश्न उब्जिएको छ। सङ्घ अन्तर्गतको जलाधार व्यवस्थापन स्रोत केन्द्र कुलेखानीमै छ, तर संरक्षणका लागि बसेका कर्मचारीले कुनै चासो दिएका छैनन्। ताल किनारमा रहेका 30 भन्दा बढी भवन वर्षौंदेखि प्रयोगविहीन हुँदा जीर्ण बनेका छन्। प्राधिकरणले भवनका काठपात समेत संरक्षण गर्न सकेको छैन। केन्द्र सरकारका निकायले आफू खुसी उद्योग खोल्ने अनुमति दिँदा आफूहरूले केही गर्न नसकेको स्थानीय सरकारको गुनासो छ। स्थानीय तहको जिम्मेवारीको हिसाबले थाहा नगरपालिकाबाट मानव निर्मित इन्द्र सरोवरको ताललाई अब संरक्षण गर्नको निम्ति गर्न पनि भूमिका र दायित्व र कर्तव्यहरू हाम्रो भएको हिसाबले जति हाम्रो अधिकार हामीले पाएका छौँ त्यसलाई प्रतिबद्ध ढङ्गले लाग्ने म प्रतिबद्ध जाहेर पनि गर्न चाहन्छु। 2038 सालमा आयोजना सुरु गर्दा प्राधिकरणले मुआब्जा दिएर वरिपरिका बस्ती अधिग्रहण गरेको थियो, तर अहिले प्राधिकरणको स्वामित्वमा रहेको जग्गामै ठुला ठुला होटल, रेस्टुरेन्ट लगायतका संरचना बनेका छन्। तालको पानीभित्रै होटल निर्माण भए पनि प्राधिकरणले त्यसलाई रोक्न सकेको छैन। त्यति मात्र होइन, आफ्नो जमिन कति अतिक्रमित भयो भन्ने तथ्याङ्क पनि प्राधिकरणसँग छैन। अतिक्रमित संरचना बन्दा समेत प्राधिकरणकै कर्मचारी मौन छन्। सामान्य पत्रचार गर्नु बाहेक रोक्नेतर्फ कुनै कदम चालिएको छैन। होटलबाट अवैध रूपमा मासिक रकम लिएर चुपचाप बसेको उनीहरूमाथि आरोप छ। स्वाभाविक रूपमा त्यो एरियामा होटल व्यवसायीहरू बढेको छ, कन्स्ट्रक्सन एक्टिभिटी बढेको छ र त्यो कन्स्ट्रक्सन एक्टिभिटीले गर्दाखेरि त्यहाँ माटो खनेर ल्याएर उसमै रिजर्भरमै अल्टिमेटली बगेर आउने हो र कहीँ कहीँ हाम्रो जग्गा पनि 2-4 ठाउँमा यसो मिचिएको देखिन्छ, जो उनीहरूले अरूले युज गरेको देखिन्छ। त्यसको लागि हामी प्रशासनसँग विभिन्न उसबाट पहल गरिरहेछौँ। कुलेखानी ताल क्षेत्रमा काठमाडौँ उपत्यका सहित विभिन्न स्थानबाट पर्यटक घुम्न आउँछन्। मानव निर्मित ताल नै दिनदिनै सङ्कट उन्मुख हुँदै जाँदा अस्तित्व मेटिने खतरामा छ। विद्युत प्राधिकरणको आँखै अगाडि व्यापारिक प्रयोजनका लागि यसरी अनाधिकृत रूपमा होटल रेस्टुरेन्टहरू खुल्दै जाने हो भने केही वर्षभित्र नै यो तालको अस्तित्व समाप्त हुने प्राय निश्चित छ। यसतर्फ विद्युत प्राधिकरणले के गर्छ त्यो भनी हेर्न बाँकी छ। क्यामेरामा अनिश चौलगाईका साथ देवराज पन्त, इन्द्र सरोवर ताल, मकवानपुर। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। सङ्गीन आरोपमा छानबिनमै रहेका निलम्बित प्रधान न्यायाधीश राणाले पाए अवकाश। कानुनविद भन्छन् भ्रष्टाचारमा कारबाही चलाउने बाटो खुल्यो। अपराधीलाई राजनीतिक सौदाबाजीका आधारमा आम माफी नदिन नेपाल प्रहरीका 13 जना पूर्व प्रमुखहरूको आग्रह। बार भन्छ अध्यादेश कानुनी शासनको मान्यतामाथिकै प्रहार। 21 अर्ब खर्चेर बिछाइएको मेलम्ची खानेपानीको वितरण प्रणालीमा चुहावटै चुहावट। सरकारी निकाय बीच समन्वय नहुँदा राज्य कोषमा खर्चमाथि खर्च। अरुणाचल सैनिक झडपको घटनाले चीन र भारत सम्बन्धमा फेरि तनाव। भारतद्वारा चीनमाथि दोषारोपण। सैन्य र कूटनीतिक तहमा वार्ता भइरहेको चीनको भनाई।
र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज क्रोएसियाले 2 पटकको च्याम्पियन अर्जेन्टिनाको सामना गर्दै मेसी र मोड्रिच पहिलो उपाधि भिडन्त पक्का गर्ने दाउमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.